नमस्कार, बिन्यूजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौं मुख्य शीर्षकबाट। गुल्मीमा माटोको ढिस्कोले पुरिएर एक महिलाको मृत्यु, थप एकजना घाइते। गुल्मीमा आगोलागीका कारण 166 घर गोठ जलेर नष्ट, करोडौंको क्षति। गुल्मीमा मृगौला रोग सम्बन्धी सचेतनामूलक कार्यक्रम, मृगौला रोग सम्बन्धी समस्या बढी। र गुल्मीको मुसीकोटका 74 जनाको आँखाको निशुल्क शल्यक्रिया, शिविरमा 282 जनाको आँखाको जाँच गरियो। आयुष मोबाइल सेन्टर चन्द्रकोट 8 मजुवा बजार गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका विभिन्न मोडेल सहितका सम्पूर्ण मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइल कभर, रेडियो मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिपलक, चार्जर बल्ब, नर्मल बल्ब, साना तथा ठुला साइजका बुफर लगायत कम्प्युटर ल्यापटप सम्बन्धी सम्पूर्ण सामान सुपथ मूल्यमा पाउनुका साथै 14 वर्ष कतारमा काम गरेका दक्ष अनुभवी मिस्त्रीद्वारा मर्मत गरिन्छ। नेपालीहरूको महान पर्व विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा समस्त नेपाली जनहरूमा हार्दिक मंगलमय शुभकामना सहित नयाँ मोबाइल सेट किन्दा ग्लास कभर इयरफोन फ्रीमा, लेडिज जेन्स तथा बच्चाका सम्पूर्ण किसिमका घडीहरू पाइनुका साथै फोटोकपी सम्बन्धी सम्पूर्ण काम गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8 मजुवा बजार गुल्मी। मोबाइल नम्बर 98 65 23 949। विगत 35 वर्षदेखि निरन्तर तपाईँको सेवामा समर्पित आयुर्वेदिक भेराइटी स्टोर्स, रेसुङ्गा नगरपालिका 1 चिदीचौर सैत चोक गुल्मी। हामी कहाँ सुत्केरी मसला, प्रेसर, सुगर, जन्डिस, पत्थरी, पाइल्स, ग्यास्ट्रिक लगायत रोगको उपचारका लागि आयुर्वेदिक औषधि पाइन्छ। साथै व्रतबन्ध, पूजा आजाका सामान पाइनुका साथै घरायसी प्रयोजनका लागि आवश्यक पर्ने किराना सामानहरू पाइन्छ। प्रोप्राइटर कपिलमणि पन्थी, फोन नम्बर 98 4 47 24 349। आयुर्वेदिक भेराइटी स्टोर्स, तमघास सैत चोक गुल्मी। एक पटक सेवा लिन नभुल्नुहोला। अब समाचार विस्तारमा। पछिल्लो समय विभिन्न कारणले मृगौला रोग सम्बन्धी समस्या बढी देखा पर्ने गरेका छन्। गुल्मीको तमगासमा शुभलक्ष्मी फर्माले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत स्वास्थ्यकर्मी र डाक्टरसँग मृगौला रोग सम्बन्धी सचेतनामूलक कार्यक्रम गरेको छ। खानपान र समय समयमा स्वास्थ्य परीक्षण नगर्दा पछिल्लो समय मृगौला रोग सम्बन्धी जटिल समस्या देखा पर्ने गरेका बिरामीको संख्या बढ्दै गएको छ। मृगौला रोगका बिरामी धेरै देखा पर्न थालेकाले यस सम्बन्धी हुने समस्या र समाधानका बारेमा जानकारी दिन गुल्मीको तमगासमा रहेको शुभलक्ष्मी फर्माले सचेतनामूलक कार्यक्रम गरेको छ। स्वास्थ्य कर्मी र पत्रकारहरूको माध्यमबाट आम नागरिक माझ पुर्याउने उद्देश्यले युनिभर्सल मेडिकल कलेज लुम्बिनी भैरवका वरिष्ठ सुगर, ब्लड प्रेसर तथा मृगौला रोग विशेषज्ञ डाक्टर कृष्ण कुमार अग्रवालको उपस्थितिमा मृगौला रोग सम्बन्धी सचेतनामूलक कार्यक्रम गरिएको हो। मृगौलासँग सम्बन्ध र प्रेसरसँग सम्बन्ध, सुगरसँग सम्बन्धित कुराहरूमा रहेर जनमानसमा परेका केही भ्रमात्मक कुराहरू र आहार व्यवहार र हाम्रो जीवनशैलीहरूलाई चाहिँ कसरी सुधार्न सकिन्छ, जसले गर्दाखेरि यो मृगौला रोगबाट चाहिँ हामीले बस्न सकिन्छ भन्ने कुरामा मूलभूत रहेर हामीले जनसमुदायमा चाहिँ सन्देश हाल्न खोजेका छौँ। मधुमेह र उच्च रक्तचापका कारण मृगौला फेल हुने गरेको मृगौला रोग विशेषज्ञ डाक्टर कृष्ण कुमार अग्रवालले बताउनुभयो। खुट्टा सुनिनु, रातको समयमा पिसाब बढी लाग्नु, आँखा वरिपरिको भाग सुनिनु, खाना मन नलाग्नु, उच्च रक्तचाप कन्ट्रोल नहुनु जस्ता लक्षणहरू मृगौला रोग लाग्दा देखा पर्ने गर्दछन्। प्रत्येक 100 जना बिरामी मध्ये 3 जनामा डायलासिस गर्नुपर्ने खालको यो रोग 50% मात्र देखा पर्ने गरेको डाक्टर अग्रवालको भनाइ छ। मधुमेहको रोगमध्ये हरेक 1 जनालाई, जस्तै 3 जनाले यदि मधुमेहको रोग छ भने 1 जनालाई चाहिँ कहीँ न कहीँ किडनीमा अफेक्ट असर परिराखेको हुन्छ। त्यस्तै गरेर ब्लड प्रेसर 5 जनालाई यदि ब्लड प्रेसर छ भने 1 जनालाई चाहिँ किडनीको
असर परिराख्या हुन्छ र विश्वव्यापी चाहिँ एउटा ग्लोबल बर्डन अफ डिजिज भनेर एउटा स्टडी गरिन्छ यो हरेक 10 वर्षमा यिनीहरूको डेटा निस्किन्छ सो उनीहरूको प्रक्षेपण अनुसार बाई द एन्ड अफ 2030 अहिले हामी 2024 छौँ विश्वव्यापी मान्छेको मृत्यु हुने कारणहरूमा मृगौला रोग चाहिँ प्रमुख 5 पर्नेछ जुन अन्य देशको तुलनामा खाडी मुलुक गएका युवाहरूमा यो रोग बढी देखा पर्ने गरेको पाइएकाले यसको कारण भने अनुसन्धानकै क्रममा रहेको डाक्टर अग्रवालको भनाइ छ विदेश गएका युवाहरूमा यो रोग देखा परे पनि उपचारपछि निको हुने गरेकाले नआतिन र सजग रहन उहाँको आग्रह छ बढी मात्रामा रातो मासु भएको मासु खान नहुने भएकाले मृगौला रोग सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू फैलाउनु उपयुक्त हुने डाक्टर अग्रवालले बताउनुभयो विश्वव्यापी रूपमा मृत्यु हुनेको कारण मध्ये 5 नम्बरमा यो रोग पनि रहेको छ अनिल खत्री गुल्मी वैशाख महिना सुरु भएसँगै गुल्मी जिल्लामा आगोलागीका घटनाहरू बढिरहेका छन् आगोलागीबाट गुल्मी जिल्लामा करोडौंको क्षति भएको छ आगोलागीले पारेको असर राहत उद्धार र आवास निर्माण के भइरहेको छ भनेर हामीले गुल्मीका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्मालाई सोधेका छौँ गुल्मी जिल्लाभित्र विगत 8-10 दिनदेखि लागेको हावाहुरीसहितको आगोको कारणले गर्दा 66 घर करिब करिब 100 चाहिँ घरहारीमा गोठहरू बङ्गालोहरू र 100 बढी चाहिँ पशु चौपायाहरूको चाहिँ मृत्यु भएको अवस्था छ यसले अब हाम्रो मानवीय क्षति यद्यपि भएको छैन तर धनजनको चाहिँ ठुलै क्षति के अरे धनको क्षति त्यहाँनिर नै भएको छ र त्यसको लागि हामीले तत्काल चाहिँ अब जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट दिने नागरिकहरूलाई दिने चाहिँ नगद रुपियाँहरू 20,000 पनि हामीले घरमै गएर उहाँहरूलाई घटनास्थलमै गएर पुर्याइसकेको अवस्था छ र सम्बन्धित पालिकाहरू उद्योग वाणिज्य सङ्घहरू रेड क्रस लगायत विभिन्न सङ्घ संस्थाहरूबाट प्राप्त राहतलाई पनि हामीले एकदर प्रणाली मार्फत नै सबै ठाउँहरूमा नागरिकले पाउने गरी पठाइसकेको अवस्था छ र अब चाहिँ उहाँहरूलाई अहिले चाहिँ छिमेकीको घरमा अथवा अरू कुनै व्यवस्थापन गरेर चाहिँ राखेको अवस्था छ र उहाँहरूको पुनर्निर्माणको लागि चाहिँ हामीले अहिले जिल्ला विपद व्यवस्थापन समितिको अस्ति 18 बैठकबाट पनि निर्णय गरेर हामीले लाभग्राही कायम गरेर पठाइसकेका छौँ गृह मन्त्रालयको राष्ट्रिय विपद जोखिम नियन्त्रण तथा व्यवस्थापन प्राधिकरण बाट चाहिँ कार्यकारी समिति गर्ने निर्णय भएर आइसके पश्चात अनि उहाँहरूलाई अस्थायी आवास निर्माण गर्ने र स्थायी आवासको लागि चाहिँ निर्माण गर्ने काममा अगाडि बढ्छौँ निजी क्षेत्रबाट जस्तै पहिले अघि भने अब हाम्रो विभिन्न सङ्घ संस्थाहरू भनेको निजी क्षेत्र नै हो जस्तै अब उद्योग वाणिज्य सङ्घ त्यसपछि गएर चाहिँ च्याम्बर अफ कमर्स अनि विभिन्न कर्मचारी सेक्टरहरू विभिन्न सङ्घ संस्थाहरू त्यसपछि रोटरी क्लबहरू लगायतको विभिन्न सङ्घ संस्थाहरूले कर्मचारीहरूले नागरिकहरूले पनि उठाएर चाहिँ जुन चाहिँ राहत तयार के उठाउनु भएको थियो वितरण त्यो राहतलाई पनि हामीले एकदर प्रणाली मार्फतै सबै नागरिकहरूले पाउने गरी पठाएका छौँ त्यसको रेकर्ड पनि अध्यावधि गरेर राखेका छौँ र नागरिकहरूलाई करिब करिब 5-6 महिनालाई पुग्ने खालको चाहिँ खाद्यान्नको अहिले जुवा भइसकेको अवस्था छ सबभन्दा यसको चाहिँ कुरा जुन आगलागी लगाउने व्यक्तिहरू हुन्छ नागरिकहरूको पहिचान गर्न हामीलाई कठिनै भएको छ नबताउने समुदायले नबताउने के त्यसको नामहरू नबताइदिने गरेको कारणले हामीलाई अप्ठ्यारो भएको छ तैपनि हामीले 2 पक्रेर चाहिँ कारवाहीको प्रक्रियामा अगाडि बढाएको छौँ र जिल्ला डिभिजन वन कार्यालय मार्फत चाहिँ हामीले र प्रहरी परिचालन गरेर डिभिजन कार्यालय मार्फत वन कार्यालय मार्फत त्यो सामुदायिक वनहरू जुन क्षेत्रमा चाहिँ आगलागी भएको छ त्यो क्षेत्रको चाहिँ त्यहाँको चाहिँ सामुदायिक वनका पदाधिकारीहरूलाई अलिक बढी सोधपुछ गरेर उहाँहरू मार्फत चाहिँ कसले कुन नागरिकले त्यस्तो आगलागी लगाउने काम गर्न सक्नु हुन्छ त्यस्तो नागरिकलाई हामीले चाहिँ के अरे निगरानी गरेर अनुसन्धान गर्ने काम गरिरहेछौँ अनि मुख्यतया त नागरिकहरूले आफ्नो वन क्षेत्रमा अथवा घरको नजिक चाहिँ त्यो सेउलाहरू परसेउलाहरू त्यस्तो चाहिँ अलिकति मलको रूपमा चाहिँ प्रयोग गर्नको लागि अथवा घाँसलाई चाहिँ त्यही के अरे आस घाँस पलाओस् भनेर चाहिँ बर्खामा घाँस पलाउन सहिलो होस् भनेर उहाँहरूले आफ्नो बारीमा नजिकको चाहिँ घरबारीमा लगाउने तर त्यही आगो चाहिँ अन्यत्र चाहिँ हावाको कारणले गर्दा वनमा र बस्तीमा प्रवेश गरेको कारणले गर्दा अनियन्त्रित अवस्थामा आएको मुख्यतया नागरिकहरूले नै को नेग्लिजेन्सीको कारणले यस्तो भएको अवस्था हो अब आवास निर्माणको लागि पहाडी जिल्लामा 4 लाख रुपियाँ प्राप्त हुन्छ नागरिकलाई सङ्घीय सरकारबाट 60%, प्रदेश सरकारबाट 30% र चाहिँ सम्बन्धित पालिकाबाट 10% हो त्यसमध्ये हामीले 3 नै हामीले त्यसको चाहिँ वितरण गर्ने हुन्छ अहिले चाहिँ लाभग्राही कायम गर्ने पहिचान गर्ने काम गरेर हामीले कायम गरेर चाहिँ निर्णय गरिसकेका छौँ त्यसको चाहिँ भेरिफिकेसन हुनको लागि निर्णय हुनलाई कार्यकारी समिति बैठकले निर्णय गर्नुपर्ने हुन्छ त्यसपश्चात बल्ल पाली सम्बन्धित पालिकाहरूले सम्झौता गर्ने र त्यसको चाहिँ काम अगाडि बढाउने हो त्यसले गर्दा जतिसक्दो छिटो नै हामी चाहिँ अब उहाँहरूलाई चाहिँ स्थायी बास बनाउने गरी अगाडि बढ्न लागेका छौँ गुल्मीमा माटोको ढिस्कोले पुरिएर 1 मृत्यु भएको छ जिल्लाको रेसुङ्गा नगरपालिका 14 चौराहाकी विष्णु राणाको मृत्यु भएको हो शनिबार दिउँसो 1:30 समयमा घर लिप्ने माटो खन्ने क्रममा माटोको ढिस्को खन्न गएकी 35 राणा घाइते भई गुल्मी अस्पताल तम्गासमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक
एवं सूचना अधिकारी शंकर पोखरेलले जानकारी दिनुभयो। यस्तै सोही क्रममा 54 वर्षीय हुमकला राणाको कम्मरमा चोट लागेको र गुल्मी अस्पताल तम्गासमा उपचार भइरहेको पोखरेलले बताउनुभयो। घटना सम्बन्धी थप विवरण पछि आउने प्रहरीले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौं। विगत 35 वर्षदेखि निरन्तर तपाईँको सेवामा समर्पित आयुर्वेदिक भेराइटी स्टोर्स रेसुङ्गा नगरपालिका 1 चिदीचौर सैत चोक गुल्मी। हामी कहाँ सुत्केरी मसला, प्रेसर, सुगर, जन्डिस, पत्थरी, पाइल्स, ग्यास्ट्रिक लगायत रोगको उपचारका लागि आयुर्वेदिक औषधि पाइन्छ। साथै व्रतबन्ध पूजा आजाका सामान पाइनुका साथै घरायसी प्रयोजनका लागि आवश्यक पर्ने किराना सामानहरू पाइन्छ। प्रोप्राइटर कपिलमणि पन्थी, फोन नम्बर 98447424349। आयुर्वेदिक भेराइटी स्टोर्स तम्घास सैत चोक गुल्मी, एकपटक सेवा लिन नभुल्नुहोला। आयुष मोबाइल सेन्टर चन्द्रकोट 8 मजुवा बजार गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका विभिन्न मोडेल सहितका सम्पूर्ण मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर ब्याङ्क, मोबाइल कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिपलक, चार्जर बल्ब, नर्मल बल्ब, साना तथा ठुला साइजका बुफर लगायत कम्प्युटर ल्यापटप सम्बन्धी सम्पूर्ण सामान सुपथ मूल्यमा पाउनुका साथै 14 वर्ष कतारमा काम गरेका दक्ष अनुभवी मिस्त्रीद्वारा मर्मत गरिन्छ। नेपालीहरूको महान पर्व विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा समस्त नेपाली जनहरूमा हार्दिक मंगलमय शुभकामना सहित नयाँ मोबाइल सेट किन्दा ग्लास, कभर, इयरफोन फ्रीमा, लेडिज जेन्स तथा बच्चाका सम्पूर्ण किसिमका घडीहरू पाइनुका साथै फोटोकपी सम्बन्धी सम्पूर्ण काम गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8 मजुवा बजार गुल्मी। मोबाइल नम्बर 98 65 23 949। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। गुल्मीमा आगोलागीका कारण 166 घर गोठ जलेर नष्ट भएका छन्। जिल्लामा गर्मी र सुक्खा मौसम सुरु भएसँगै दैनिक जसो आगोलागीका घटनाहरू बढ्दै गएका हुन्। वैशाख महिनाको सुरुसँगै आगोलागीका कारण जिल्लाका विभिन्न स्थानीय तहमा 66 घर र 100 गोठ जलेर नष्ट भएका छन्। 100 बढी पशु चौपाए जलेर नष्ट भएको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माले बताउनुभयो। आगोलागीका कारण जिल्लामा सबैभन्दा बढी क्षति इस्मा गाउँपालिकामा भएको छ। जिल्लाका 12 स्थानीय तहहरूमध्ये मदानी, मुसिकोट, धुरकोट र रुरु क्षेत्रमा बढी क्षति भएको छ। जिल्लामा विभिन्न सामुदायिक वनबाट फैलिएको आगो बस्तीमा पुग्दा करोडौँको क्षति भएको छ। जिल्लाका 80 सामुदायिक वनमा आगोलागी भएको छ। 100 नागरिक घरबार विहीन भएका छन्। अहिले आगोलागी प्रभावित क्षेत्रमा राहत उद्धारको काम स्थानीय सरकार र विभिन्न सङ्घ संस्थाले गरेका छन्। जिल्लामा पछिल्लो समय आगो लगाउने व्यक्ति समेत पक्राउ पर्न थालेका छन्। जिल्लाका रेसुङ्गा धुरकोटबाट आगो लगाएको आरोपमा 3 पक्राउ गरेर प्रहरीले सार्वजनिक समेत गरेको छ। उनीहरूलाई वन एन अनुसारको मुद्दा चलाउने तयारी प्रहरीले गरेको छ। प्रहरीले आगो लगाएको आरोपमा अरू थप 2 पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। आगोलागीका घटना बढ्दै जानु र लगाउने व्यक्ति समेत पक्राउ पर्न थालेसँगै प्रहरीले सक्रियता बढाएको छ। गुल्मी जिल्लामा पछिल्लो 20 वर्षको अवधिमा 2073 सालपछि आगोलागीको ठूलो घटना यस वर्ष घटेको छ। 2073 मुसिकोट नगरपालिकाको बडागाउँ 4 दजाकोटमा स्थानीय सामुदायिक वनबाट बस्तीमा आगो पुग्दा 58 घर जलेका थिए। 100 पशु चौपाए र 100 गोठ जलेर नष्ट भएका थिए। गुल्मीको मुसिकोट नगरपालिका 7 वामीमा सञ्चालन भएको निशुल्क आँखा उपचार शिविरमा मोतियाबिन्दुको समस्या भएका 74 शल्यक्रिया गरिएको छ। शिविर कृष्ण हरि रुद्रवती सापकोटा आँखा उपचार केन्द्र वामी टक्सारको
आयोजनामा वैशाख 21 र 22 गते सञ्चालन भएको थियो। शिविरमा 282 जनाको आँखाको जाँच गरिएको नेपाल नेत्र ज्योति सङ्घ आँखा उपचार केन्द्र गुल्मीका सूचना अधिकारी वीरबहादुर कार्कीले जानकारी दिनुभयो। तथा शल्यक्रिया लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा अनुसन्धान केन्द्र भैरवाको सह प्राध्यापक डाक्टर लक्ष्मी देवी मान्थर र जिल्ला आँखा उपचार तथा शल्यक्रिया केन्द्र गुल्मीको प्राविधिक टिमले गरेको कार्कीले बताउनुभयो। शल्यक्रियाको लागि सहयोग डार्क फाउन्डेसनले गरेको थियो। शिविरमा स्थानीय व्यवस्थापन कृष्णहरि रुद्रवती सापकोटा आँखा उपचार केन्द्र वामी र मुसिकोट नगरपालिकाले गरेको सूचना अधिकारी कार्कीले बताउनुभयो। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा माटोको डिस्कोले पुरिएर एक महिलाको मृत्यु, थप एकजना घाइते। गुल्मीमा आगोलागीका कारण 166 घर गोठ जलेर नष्ट, करोडौंको क्षति। गुल्मीमा मृगौला रोग सम्बन्धी सचेतनामूलक कार्यक्रम, मृगौला रोग सम्बन्धी समस्या बढी। र गुल्मीको मुसिकोटका 74 जनाको आँखाको निशुल्क शल्यक्रिया, शिविरमा 282 जनाको आँखाको जाँच गरियो। अहिलेलाई बिन्यू सकियो, अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस्त, नमस्ते।